नमस्कार। कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कार्यक्रम विमर्शमा हामी राजनीतिक र कानुनी विषयमा विषयविज्ञ र उक्त विषयसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामी कार्यक्रम विमर्शमा पूर्व राज्य मन्त्री हुनुहुन्छ, गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठ, उहाँ प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो राजनैतिक अवस्था, मुख्य गरी त पछिल्लो समय विपक्षी गठबन्धनहरूले राष्ट्रपतिमाथि लगातार आरोप लगाइराखेको अवस्था छ र एकातर्फ संविधान भन्छ कि राष्ट्रपति यो गणतान्त्रिक व्यवस्थाको प्रतीक हो, उहाँ संविधानको पालनकर्ता र संरक्षकर्ता हो। तर विपक्षी गठबन्धन लगातार प्रधानमन्त्री भन्दा पनि पछिल्लो समय राष्ट्रपतिमाथि अलि बढी खनिएको जस्तो देखा परिराखेको छ। उहाँहरूको असन्तुष्टि त्यतातर्फ अलि बढी केन्द्रित जस्तो देखिन्छ। किन त्यस्तो? यो विषयको यो प्रश्नको जवाब उहाँसँग खोज्नेछौँ। र त्यस्तै गरी पछिल्लो समय नै देशको समसामयिक राजनैतिक विषयवस्तु र उहाँ आफैले पछिल्लो समय उहाँमाथि पनि धेरै आरोपहरू पनि लागिराखेको छ र केही कुराहरू विकास निर्माणको क्षेत्रमा उहाँले आफ्नो निर्वाचन क्षेत्रमा गर्नुभएको कुरामा पनि केही जिज्ञासाहरू त्यहाँका स्थानीयहरूको रहेको छ। त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यी दुई विषयमा आजको कार्यक्रम रहनेछ र सुरुवात हामी राष्ट्रिय विषयबाट पनि गर्नेछौँ। श्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ मदनजी। अब यहाँहरूले पछिल्लो समय राष्ट्रपतिमाथि चाहिँ आफ्नो सम्पूर्ण शक्ति त्यो संस्थामाथि र त्यो संस्थामा रहनुभएको व्यक्तिमाथि चाहिँ केन्द्रित गरिराखेको भन्ने आरोप यहाँहरूमाथि पनि छ। किन तपाईँहरू राष्ट्रपतिमाथि यति धेरै प्रहार गरिराख्नु भयो अथवा उहाँप्रति यति धेरै आरोप चाहिँ किन लगाइराख्नु भयो? अहिलेको सन्दर्भमा राष्ट्रपति भनेको एउटा संस्था हो, होइन? अब सन्दर्भले हेर्दाखेरि विद्यादेवी भण्डारीज्यू चाहिँ नै अहिलेको राष्ट्रपति हुनुहुन्छ, होइन? पात्रगत हिसाबले संस्थाको मर्यादा, संस्थाको गरिमा, संस्थालाई कसरी बुझ्ने भन्ने कुरा जो त्यो राष्ट्रपतीय पदीय आसनमा रहने व्यक्ति हुन्छ, उहाँ विशुद्ध व्यक्तिगत रूपमा मात्रै उहाँले आफूलाई बुझ्नु हुँदैन थियो। उहाँ चाहिँ कुनै एउटा पार्टीको क्याडरको भूमिकामा उहाँ देखा पर्दै जानुभयो र यो हामीले लगाएको आरोप होइन, यो 5 दलीय गठबन्धनले लगाएको आरोप होइन। उहाँले गरेको कर्मप्रति हाम्रो एउटा टिप्पणी र हाम्रो एउटा चाहिँ हाम्रो भनाइ हो। किनभने सुन्नु न, के कुराले कार्यकर्ताको रूपमा तपाईहरु यहाँ सुन्नु न, कसरी भन्नुहुन्छ भने विगतदेखि अहिलेसम्म तपाईले हेर्नुभयो भने यो गणतान्त्रिक कालमा पूर्व राष्ट्रपतिज्यूले निर्वाह गर्नुभएको भूमिका र वर्तमान राष्ट्रपतिज्यूले निर्वाह गर्नुभएको भूमिका, यसैलाई जोडेर हेर्ने हो भने पनि सफा छ, स्पष्ट छ। किनभने राष्ट्रपतिलाई हाम्रो संविधानको धारा 61 ले राष्ट्र अध्यक्ष भन्छ, होइन? संविधानको रक्षक भन्छ, संविधानको परिपालना गर्ने चाहिँ व्यक्तिको रूपमा राष्ट्रपतिलाई लिइन्छ र देशमा एउटा राष्ट्र अध्यक्ष हुन्छ भनेपछि को भन्दा राष्ट्रपति भनेपछि धारा 61 को 1, 2, 3, 4 गरेर त्यहाँ चाहिँ यही कुराहरू व्याख्या गरिएको छ र हरेक खालका चाहिँ, होइन, संवैधानिक रूपले चाहिँ नै राज्यका 3वटा अङ्गमध्ये खास गरिकन व्यवस्थापिका र चाहिँ कार्यपालिका को भूमिकाको विषयलाई राष्ट्रपतिले नजिकबाट निहाल्ने र त्यो संविधानबाट प्रदत्त अधिकार के छ राष्ट्रपतिलाई, त्यो कुरालाई टेकेर उहाँले आफ्नो डिसिजनहरू लिनुपर्छ। त्यसो भए आजको दिनमा राष्ट्रपतिको भूमिका यहाँहरूले जसरी असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, संविधान नै मास्ने खालको भयो भनेर जसरी दोषारोपण गरिराख्नु भएको छ नि, कुन कदमले चाहिँ उहाँको कुन कदम असंवैधानिक भयो, उहाँको कुन कदम अलोकतान्त्रिक भयो, कुन कदमले चाहिँ यो संविधानमाथि आक्रमण गरिराखेको छ र यहाँहरू चाहिँ अलि बढी असन्तुष्ट हुनुहुन्छ? होइन, हामीले अब के देखेका छौँ भने सुन्नुहोस्, सबभन्दा पहिलो कुरा के हो भने गणतन्त्र स्थापनार्थ संविधान सभाबाट संविधान जारी भइसकेपछि पहिलो पटकको यो निर्वाचन भनौँ 74, त्यो 74 को निर्वाचन सम्पन्न भइसकेपछि विगतका दिनहरूमा प्रधानमन्त्रीहरूले, होइन, जस्तो 47 सालको संविधानमा तपाईँ थाहा छ मिडियाकर्मी साथीहरूलाई, संविधानको धारा 53 मा स्पष्ट उल्लेख गरेको के थियो भने यदि प्रधानमन्त्रीलाई संसदबाट चाहिँ, होइन, आफू बहुमत सिद्ध हुँदैन भन्ने यदि लाग्यो भने, होइन, प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर चाहिँ नि फ्रेस म्यान्डेटका लागि चाहिँ जान पाउने त्यो एउटा क्लोज त्यहाँ राखिएको थियो।
त्यसो गर्दाखेरि के भयो भन्दाखेरि 9 महिनामा सरकार ढल्ने, 5 महिनामा ढल्ने, 1 महिनामा नि ढल्ने, वर्ष दिनमा ढल्ने, यस्ता प्रकारको चाहिँ यो अस्थिर प्रकारको चाहिँ यो अब कार्यपालिका भयो। कार्यपालिका अस्थिर भयो भने के हुन्छ भने मुलुकले राम्रो गति लिन सक्दैन, स्थायित्व हुँदैन, विकासमा यसले ठुलो बाधा पुर्याउँछ हैन, समृद्धिमा ठुलो बाधा पुर्याउँछ। त्यसकारण यो विषय चाहिँ हामीले यो क्लज राख्नुहुन्न भनेर संविधानको धारा 76 मा हामीले सर नेपालको संविधान अनुरूप कसरी सरकार गठन हुन्छ भन्ने व्यवस्था हामीले गर्यौं हो। र त्यो व्यवस्था सँगसँगै धारा 100 को फेरि हैन 1 देखि हैन क्रमशः फेरि हामीले 10 सम्म एउटा प्रकारको प्रोभिजन हामीले त्यहाँ व्यवस्था गरेका छौं, जहाँ संविधानद्वारा हैन प्रदत्त अधिकार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थिएन, छैन अहिलेको संविधानमा। र निर्वाचित भएको पहिलो दलले बहुमत हासिल गरेको छ भने स्वतः त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने र त्यो प्रधानमन्त्रीलाई पहिलो पटक निर्वाचित भएर प्रतिनिधि सभाको निर्वाचन भएपछि 30 दिनभित्र हैन 30 दिनभित्र चाहिँ के हो त भन्दाखेरि चाहिँ विश्वासको मत लिन नपर्ने त्यो स्पष्ट सुस्पष्ट बहुमत हासिल गरेको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने भनेर भनिया छ। त्यो स्पष्ट बहुमत हासिल गरेर निर्वाचित भएको प्रधानमन्त्री होस् या 2 वा 2 भन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री भएको प्रधानमन्त्री होस् या धारा 3 अनुसार ठुलो दलको रूपमा चाहिँ नै निर्वाचित भएको प्रधानमन्त्रीले चाहिँ धारा 4 अनुसार फेरि चाहिँ के हो त भन्दा 30 दिनभित्र बहुमत सिद्ध गर्नुपर्ने, बहुमत हासिल गर्नुपर्ने, सदनबाट प्राप्त गर्नुपर्ने त्यो प्रोभिजन राखिएको व्यवस्था यसरी चाहिँ हामीले व्यवस्था गरेका छौं। र कतै यहाँले चाहिँ यो व्यवस्थाले चाहिँ संसदको अथवा प्रतिनिधि सभाको चाहिँ त्यसको अवधि 5 वर्षसम्म चाहिँ सुनिश्चित गर्नको लागि। तर यही कुरामा काउन्टर प्रश्न के आइराखेको छ भने यदि यहाँले भन्नुभयो विश्वासको मत एकचोटि आर्जन गरिसकेपछि विश्वासको मत खास गरी अविश्वासको प्रस्ताव चाहिँ ल्याउन नपर्ने, 2 वर्षसम्म नपाउने भन्ने संविधानले व्यवस्था हैन, नपाउने खास गरी त्यो अधिकार चाहिँ विपक्षीलाई नहुने भन्ने यहाँले गर्नुभयो। तर अहिले प्रधानमन्त्रीले पनि गरिराखेको तर्क के छ भने यदि 2 वा 2 भन्दा बढी दलको सहमतिमा सरकार बन्यो वा एउटै दल सरकार बन्यो तर त्यो विभाजित भयो वा 2 भन्दा नि एउटाले समर्थन फिर्ता लियो, त्यति बेला त 30 दिनभित्र विश्वासको मत लिनुपर्छ होइन हो। फेरि त्यसपछि के जान्छ 3 मा जान्छ हो 3 मा गइसकेपछि के हुन्छ 3 मा पनि उहाँले फेरि विश्वासको मत लिन सक्नु भएन, फेरि 30 दिनभित्र गर्नु पर्यो, 4 मा अन्तर्गत 5 मा गयो, 5 को प्रधानमन्त्री यदि त्यो व्यवस्था अन्तर नियुक्त हुन सकेन मानौ एउटा, अर्को कुरा उहाँले पनि 30 दिनभित्र विश्वासको मत लिन सक्नु भएन, झन्डै 3 महिनामा त संविधान अनुसार नै परिकल्पना हेर्यो भने त विघटन हुन्छ त। यहाँहरूले भन्नुभयो 2 वा 5 वर्षको, यो कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा? अब यस्तो छ, पहिलो कुरा त के हो भने संविधानको धारा 76 अन्तर्गत 1 अनुसार उहाँ प्रधानमन्त्री हुनुभयो 74 मा, त्यसपछि अब दल विभाजन भयो। एकछिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाहिर राखेर यो संविधानको मात्रै यहाँहरूले जुन संविधान निर्माण गर्नु भएको छ नि, देशले जुन संविधान निर्माण गरेको छ, यो संविधानले संसदको पदावधि चाहिँ 5 वर्षभन्दा अगाडि वा 2 वर्षभन्दा अगाडि विघटनको परिकल्पनै गरेका छैन भन्ने हिसाबले जुन तर्कहरू आइराखेका छ नि, संविधानको प्रावधान अनुसार नै अगाडि बढ्दै जाँदाखेरि त झन्डै 3 महिनामा त विघटन हुने देखिन्छ। त्यो अनुसार अगाडि बढ्यो भने खोइ कसरी विघटन हुन्छ म त त्यस्तो देख्दिनँ, हामीले त्यसरी बुझेका छैनौँ हैन। जस्तो संविधानको धारा 3 अनुसार उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, शपथ ग्रहण गर्नुभयो। जब वैशाखको 27 गते उहाँले विश्वासको मत प्राप्त नगरिसकेपछि धारा 100 को 2 अनुसार उहाँ चाहिँ जानुभएको थियो हैन त, 3 अनुसार उहाँ चाहिँ स्वतः पदमुक्त हुनुभयो वैशाखको 27 गते। यसमा के थियो भने जब सर्वोच्च अदालतले हैन सर्वोच्च अदालतले 23 फागुनमा एउटा डिसिजन दियो अथवा त्यहाँ कार्यादेश भनौँ या अब त्यो परमादेश भनौँ, सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा त रहेन, दल विभाजन भयो। दल विभाजन भएपछि विभाजन भएको दिनबाट 23 दिनभित्र के अरे 30 दिनभित्र उहाँले चाहिँ विश्वासको मत लिनु पर्दथ्यो। यसको मतलब के हो भने फागुनको 23 गते पहिलो व्यवस्था प्रतिनिधि सभाको बैठक बस्यो, चैतको 23 गतेभित्र उहाँले यो विश्वासको मत लिन जानु पर्थ्यो। ती त्रुटि भयो, राष्ट्रपतिज्यूले त्यो कुरा भन्न पर्थ्यो, यसरी जानुस् तपाईँ भनेर भन्नु पर्थ्यो, त्यहाँ त्रुटि भयो। सबैभन्दा त्योभन्दा पहिला त अब पुसको 5 गते विघटन गर्नुभयो, त्यही त्रुटि भयो हैन। त्यसपछि गएर
फागुन 23 देखि चैतको 23 गतेभित्र लिनुपर्ने विश्वासको मत आर्जन गर्नुपर्ने प्रधानमन्त्रीले त्यो नगरेर उहाँले फेरि के गर्नुभयो भन्दा वैशाखको 27 गते है आकस्मिकतामा फेरि के हो त भन्दाखेरि विश्वासको मतका लागि उहाँ चाहिँ जानुभयो है। यहीँनिर मिलेन नि कुरा। संविधानले भनेको कुरालाई त उहाँ त लत्याउँदै जानु संविधानको कुरा अहिले प्रधानमन्त्रीले त्यसैले पख्नुहोस्। अब यसपछि वैशाख 30 गते फेरि प्रधानमन्त्रीमा चाहिँ फेरि नियुक्त हुनुभयो। त्यो कसरी भन्दा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठुलो दलको हैसियतले, ठुलो दलको संसदीय दलको नेताको हैसियतले धारा 76 को 3 अनुसार उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो। अब त्यस्तो प्रधानमन्त्रीले हैन त्यो प्रक्रियाबाट नियुक्त भएको प्रधानमन्त्रीले धारा 4 अनुसार चाहिँ 1 महिनाभित्र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। तर त्यतातिर जान छाडेर गरियो के भन्दाखेरि तुरुन्तै राष्ट्रपतिज्यूले चाहिँ नै अब खास गरिकन वर्किङ पिरियडको रूपमा तपाईँ हेर्नु भने 5-6 घण्टाभन्दा छैन हैन। त्यसरी चाहिँ के हो भने लु अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले हैन विश्वासको मत आर्जन गरेर आउनु पर्यो भनेर भने। हेर्नुहोस् है, अब त्यो गरेर हामीले हैन प्रतिनिधि सभामा भएका प्रतिनिधि सभाका सांसदहरू हैन 149 को हस्ताक्षर सहित हामी राष्ट्रपतिज्यू समक्ष गयौँ। त्यो संविधानको धारा जस्तै मूलभूत रूपमा आजकै प्रश्नमा 5 अनुसार नै हामीहरू गयौँ। राष्ट्रपतिज्यूले आह्वान गरेपछि गयौँ, ठिक छ। त्यसपछि राष्ट्रपतिज्यू कहाँ फेरि के भयो भन्दा प्रधानमन्त्रीज्यूले चाहिँ एकछिन अगाडि अब मेरो विश्वासको मत पनि छैन, म 93 सिटमा खुम्चेँ हैन, 93 सिट बहुमत होइन, त्यसैले अब मार्ग प्रशस्त गरिदिने मेरो सोच छ, म यताबाट जाने हो भनेर उहाँले तपाईहरु जस्ता साथीहरुको मिडियाको अगाडि बसेर चाहिँ पत्रकार सम्मेलन गरेर भन्दै गर्ने। अनि एकैछिनपछि फेरि के हो त भन्नुहुन्छ भने अब मधेसवादी दल र मेरो चाहिँ अब 121 मधेसवादी दलको खास 32 गरेर मसँग 153 छ भनेर चाहिँ उहाँ जानुभयो, जहाँ हस्ताक्षर पनि छैन हैन। स्वयं उहाँले मसँग विश्वास छ भनेर उहाँले चाहिँ नि आफ्नो के भन्छ के अरे विश्वासको मत के भन्छ अब के अरे प्रधानमन्त्रीको दाबी गर्दै गर्दाखेरि बुझाएको हस्ताक्षर विहीन नामेसीमा भएका मान्य सदस्यहरू स्वयं के हो त भन्दा शेरबहादुर देउवा जति बेला प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो त्यति बेला उहाँसँग 93 हुँदै गर्दाखेरि उहाँको विपक्षमा जुन गठबन्धन थियो नि उहाँहरूसँग पनि त प्रधानमन्त्री बन्नको लागि चाहिने मत त थिएन। यदि उहाँहरूसँग राष्ट्रपतिको मा पुग्ने बेलासम्म चाहिँ 149 को पुग्न सक्छ भने प्रधानमन्त्रीले जुन दाबी गर्नुभएको छ नि त्यो चाहिँ पुग्न किन नसक्ने भन्ने तर्क उहाँहरूको छ। होइन, त्यो उहाँहरूले गर्ने तर्क त्यो बेकारको बेतर्क हो हैन। त्यहाँ कुनै तुक पनि छैन, त्यो नियमसङ्गत पनि छैन, त्यो कुनै दल सम्बन्धी व्यवस्था भयो अनुसार त्यस अनुसार पनि छैन हैन। अब उपेन्द्रजीहरू मान्य उपेन्द्रजीहरू त जानुभएको छ नि हैन। शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री हामी बनाउन चाहन्छौँ, हाम्रो यहाँ समर्थन छ भनेर डाक्टर बाबुराम भट्टराई हैन त। त्यसपछि चाहिँ माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका हैन अब हाम्रो पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड लगायतका सबै नेताहरू गएर ल अब हामीसँग 149 छ, संविधानको धारा 76 को उपधारा 5 अनुसार अब प्रधानमन्त्रीमा नियुक्त गर्नलाई कुनै पनि के भन्छ के अरे व्यवधान छैन तपाईका लागि, अब मार्ग प्रशस्त भएको छ, नियुक्त गर्नुस् भनेर भनिएको हो। तर उहाँले के गर्नु पर्थ्यो राष्ट्रपतिज्यूले भने उहाँले ल ठिक छ तपाईको 149 आयो, यहाँ अर्को पनि दाबी आएको छ है। अब यो कुरालाई चाहिँ के हो भने भौतिक उपस्थितिका साथमा म हेर्छु भनेर भन्ने ठाउँ थियो राष्ट्रपतिलाई एउटा। अर्को के थियो भन्नुहुन्छ भने अर्को चाहिँ के थियो भने ल प्रतिनिधि सभा हैन, प्रतिनिधि सभामा गएर यो के अरे चाहिँ बहुमत हासिल गर्नुस् भनेर त्यसरी चाहिँ उहाँले भनिदिन सक्नुहुन्थ्यो है। त्यो यहाँहरुको अपेक्षा भयो हैन, त्यसरी गरिदिएको भयो अपेक्षा हैन। यो त कसरी संविधानमा भएको धाराहरुले त्यही बोल्छ नि त। तर त्यो हुँदै गर्दाखेरि एउटा त्यो थियो। अर्को कुरा के हो त भन्नुहुन्छ भने त्यो 30 दिन भित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छँदै राष्ट्रपतिले यो किन आह्वान गर्नुभयो? त्यही असंवैधानिक कदम छ नि त। त्यही असंवैधानिक कदममा तपाईहरु त सारथी बन्नुभयो नि त, किनकि तपाईहरु त शेरबहादुर देउवालाई उक्त आह्वान अनुसार नै प्रधानमन्त्री नियुक्त गरिदिनको लागि 149 को हस्ताक्षर लिएर राष्ट्रपति कार्यालयमा पुग्नुभयो। यहाँ सुन्नु न त्यो के हो? निकास
निकास त दिनु पर्यो। निकासको लागि असंवैधानिक कदम आफैले भनेको असंवैधानिक कदम फेरि सारथी बन्न मिल्छ त? त्यो असंवैधानिक कदमै थियो त्यो। उहाँले त्यसरी चाहिँ त्यो आह्वान गर्नु हुँदैन थियो, मिल्दैन थियो। किन सदर होइन? गर्नुभयो त्यसलाई? अब सदरको कुरो छैन। गर्नु पनि त यहाँ जानुभयो नि त शेरबहादुर देउवालाई हस्ताक्षर सहित जानुभयो। खोइ त गर्नुभयो त त्यसो भए राष्ट्रपतिले 5 अन्तर्गत जानुभयो नि त, त्यसलाई त सदर गर्नुभयो। 5 अन्तर्गत आऊ भनेर भनेपछि गयौँ, बाध्यात्मक अवस्थामा गयौँ हामी। होइन, हामी बाध्यात्मक अवस्था, किनभने बेलुकी राति 9 बजे भित्रमा नजाने बित्तिकै तपाईँहरू आउनु भएन भनिदिनुहुन्थ्यो नि। कानुन, विधि, ऐन अथवा संविधानको धारा उपधारा सबै कुरालाई, विधि विधानलाई टेकेर हामीहरू हिँड्दै त राष्ट्रपतिज्यू चाहिँ के हो त भन्दा प्रधानमन्त्रीको एउटा कार्यकर्ता जस्तो बनेर चाहिँ सुर्लुक जे लिएर आउनुहुन्छ त्यही गर्दै गइराख्नु भएको छ भने हामी लोकतन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि होइन कदम गलत गर्नुभयो। तर 9 बजे भित्र नजाने हो भने स्थिति के भन्दाखेरि तपाईँहरू आउनु भएन। उहाँहरूको चाहना के हो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निरन्तरता दिने हो। त्यो निरन्तरता कुन प्रक्रियाबाट दिने भन्दा त यी संसद फेरि चाहिँ प्रतिनिधि सभा विघटन गर्दै फेरि जानुभयो नि त। होइन, त्यसैले यो गर्न मिल्दैन थियो। त्यहाँदेखि 1 2 3 गर्दै हेर्नु भने यस्ता त कति छ है। त्यसो भए अब प्रतिनिधि सभालाई छलेर चाहिँ तपाईँको 5-7 दर्जन चाहिँ 5 दर्जनभन्दा बढी चाहिँ अध्यादेशहरू जारी गर्दै चाहिँ फटफटी गइराखेको छ। यो के गर्न मिल्छ? यो मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अर्को प्रश्न। यहाँले भन्नुभयो अगाडि दुईटाको अहिले मूल विवादको चुरो भनेकै 5 अन्तर्गत चाहिँ यहाँहरूले सदस्य सहित उपस्थित हुनुभयो, सशरीर नै सर्वोच्च अदालतमा उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि दलको संसदीय दलको नेताको एउटा पत्र लिएर चाहिँ मसँग 153 को भनेर जानुभयो। यो अवस्थामा चाहिँ आजको दिनमा हामीले अवलम्बन गरिराखेको संसदीय व्यवस्था, त्यसमाथि पनि दलीय व्यवस्था, यो दलीय व्यवस्था अन्तर्गत हामीले दललाई बाहेक गरेर निर्दलीयताको अभ्यास हुन लाग्यो अथवा त्यो प्रकारको चाहिँ यहाँहरूमाथि आरोप छ कि यहाँहरूले निर्दलीयतालाई चाहिँ प्रोत्साहन गर्नुभयो भन्ने प्रधानमन्त्रीको कोडबाट अथवा उहाँ निकटबाट त्यो छ? होइन, बिल्कुल यो गलत कुरा हो। अहिलेको संविधानले न निर्दलीयताको कल्पना गरेको छ न निर्दलीय अभ्यासको कल्पना गरेको छ। यहाँ सुन्नुहोस्, जनताको सर्वोच्च संस्था भने के हो? प्रतिनिधि सभा। सार्वभौम छ होइन, सार्वभौम सम्पन्न प्रतिनिधि सभा हो नि। जनताका प्रतिनिधिहरूले देशका बारेमा हरेक कुराको डिसिजन लिने त्यो थलो हो। प्रतिनिधि सभालाई मारेर प्रतिनिधि सभालाई चाहिँ के हो त भन्दाखेरि चाहिँ चिरहरण मात्र होइन, त्यसलाई च्यातेर के होइन। चिरहरण भनेको त कस्तो हुन्छ भने अब छँदैछ त्यहाँ अलिकता गडबडी गरे भन्ने देखिन्छ। त्यो संस्थै नरहने गरी कि प्रतिनिधि सबै विघटन गर्ने गरी गइसकेपछि त्यसलाई चाहिँ मारिदिने होइन त। अनि त्यसपछि चाहिँ के हो त भन्नुहुन्छ भने जनताको सर्वोच्चता को बारेमा कुरा गरेर त हुँदैन। हामी लोकतन्त्रका लागि लडेका हौँ, हामी जनवादका लागि लडेका हौँ। अहिलेको समुच्च चाहिँ तपाईँको त्यो लडाइँको कुलयोग भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। पार्टीभित्रको जनवादको कुरा अथवा लोकतन्त्रको कुरा, पार्टी बाहिरको लोकतन्त्रको कुरा होइन। केपी शर्मा ओलीजी यस्तो व्यक्ति हुनुहुँदो रहेछ, उहाँलाई जनवाद भनेको त त्यो केही पनि होइन है। उहाँलाई जनवाद भन्ने लोकतन्त्र भन्ने चाहिएको छैन। पार्टीभित्र त जनवाद भएन, छैन, लोकतन्त्र छैन भने अनि पार्टी बाहिर आम लोकलाई लोकतन्त्रवादी हुँ भनेर भन्न कहाँबाट सक्नुहुन्छ? त्यो उहाँको व्यवहारले त एकपछि अर्को के हो भने तानाशाही स्वेच्छाचारी कदमभन्दा अर्को केही पनि चाल्नु। उहाँलाई जे लाग्छ दिमागमा त्यही गर्दै जानुहुन्छ र त्यसको साँची चाहिँ राष्ट्रपति बन्नुभयो। यति कुरामा हाम्रो उहाँप्रतिको टिप्पणी हो। ठिक छ, अब विरोध हो। अब यो विषयमा चाहिँ अहिले विषय सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले यो विषयको अझै प्रश्नसँग व्याख्या गर्ला। त्यसपछिको अवस्थामा चाहिँ सर्वोच्च अदालतले जे आदेश गर्छ त्यही अनुरूप अगाडि बढ्ने कि? किनकि अहिले जसरी चर्चाहरू चलिराखेको छ उता पछिबाट पनि यताबाट पनि जुन तरिकाले अहिले फेरि यहाँहरू चाहिँ सडक आन्दोलनतर्फ सङ्केत गरिराखेको, आफ्ना भातृ सङ्गठन र विद्यार्थी सङ्गठनलाई सडकमा उतार्न खोजिराखेको, यो अवस्था चाहिँ किन यस्तो गर्नुभयो? अब यसमा 2-3वटा कुरा छ। एउटा कुरा के हो भने जब मुलुकमा अप्ठ्यारो परिस्थिति आउँछ, लोकतन्त्रको चाहिँ बर्खिलापमा कुनै किसिमको कदमहरू चालिन्छ भने हिजो राजाको नेतृत्वमा हुँदाखेरिको व्यवस्थाका विरुद्ध त हामीहरू सडकमा गयौँ, आन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ। प्रत्यक्ष जनयुद्धको एउटा सिपाही म पनि हुँ होइन। हामी कालो कफन बाँधेर आफ्नो जीवनलाई उत्सर्ग गर्ने चाहिँ त्यो ठुलो
होइन हाँसी हाँसी मृत्युवरण गर्ने राष्ट्रका लागि भनेर लाग्यौँ। ती सारा कुराको बीचबाट विभिन्न प्रकारका आन्दोलनहरू सङ्घर्षहरूको रगत पसिनाको कुल योगबाट अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ। त्यो संविधानमा व्यवस्था भए अनुसार मुलुक चलिराख्दाखेरि कसैको टाउ दुखाइ पनि हुँदैन, विधिमा चल्या छ भन्ने हुन्छ। यदि संविधानका प्रावधान बेगर त्यसको कुनै चाहिँ सुनुवाई नै नगर्ने, देखभालै नगर्ने, त्यो अनुसार नै नचल्ने अवस्था सिर्जना भएपछि त लोकतन्त्र गणतन्त्र सङ्घीयता धरापमा पर्छ नि। त्यसैले यसका रक्षाका लागि यदि कहीँ कतैबाट चाहिँ संविधानको चाहिँ बर्खिलापमा हुने खालका चाहिँ कदमहरू हो भने त्यो त त्यसको रक्षाका लागि त सडक सङ्घर्षमा जानु जनताको त्यो त नैसर्गिक अधिकार हो नि त। ठिक छ, अब म विषयान्तर गर्न चाहेँ। अहिले जुन निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुभयो, उक्त स्थानमा चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कोषबाट चाहिँ एउटा विद्यालयको पूर्वाधार निर्माणको लागि भनेर 40 लाख चाहिँ विनियोजन भएको, त्यसमा चाहिँ अनियमितता भयो, त्यसमा यहाँको पनि संलग्नता छ भन्ने कोणबाट अहिले कुराहरू आइराखेको छ। यथार्थ के बताइदिनुहोस् मदनजी। म प्रष्टसँग भन्न चाहन्छु, आज यहाँ यो जनता टेलिभिजन लोकप्रिय यो कार्यक्रम विमर्श मार्फत सबैलाई अहिले नजिकबाट निहालिराख्नु हुने सबै आम जनता, रामेछापवासी जनसमुदाय, रामेछाप नगरपालिका, खास गरिकन हिमगङ्गाको चाहिँ त्यो विद्यालयमा 40 लाख पैसा राखिएको कुरा सत्य हो। अब म त्यो समितिको अध्यक्ष हुन्छु। यो स्थानीय पूर्वाधार साझेदारी विशेष कार्यक्रम अन्तर्गतको फन्ड हो। त्यहाँ अब तपाईँकै यही जनता टेलिभिजन मार्फत 8 गते बेलुकी साँझ 6 बजे 6:15 बजेतिर एउटा भिडियो क्लिप सहितको एउटा न्युज बनाएर प्रचारित भयो। यसमा पनि मेरो आफ्नो कुरा छ। प्रचारित भन्दा पनि त्यहाँका त्यहाँ बोलिरहेको उहाँहरूले बोलेको कुरा यहाँ सुन्नुहोस्। प्रधान अध्यापकले माननीय श्यामकुमार श्रेष्ठलाई मैले पैसा लगेर दिएको र उहाँले लिनुभएको भन्नुभएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले माननीय श्यामकुमार श्रेष्ठलाई मेरो हातबाट मैले पैसा दिएको र लिनुभएको भनेर भन्नुभएको छ। यथार्थ के हो त बताउनु। त्यसो हुँदाखेरि कुरा के हो भने तपाईँको यो टेलिभिजनको जिल्ला स्थित संवाददाता सुमित श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ। मलाई थाहा थिएन। सुमित श्रेष्ठ भन्ने मान्छे रेडियो तिफदीको स्टेसन म्यानेजर हुनुहुन्थ्यो है। अहिले त्यतिखेर हाम्रै पार्टी सुन्नु न। अब पत्रकार साथीहरूलाई पनि मेरो एउटा आग्रह छ होइन, किनभने मिडियाकर्मी साथीहरूले सत्य तथ्य जे हो त्यो कुरा बोल्नुपर्छ। मलाई के लाग्छ भने त्यो हिमगङ्गाको विद्यालयको बारेमा त्यहाँ 5वटा शीर्षक अन्तर्गतको काम गर्नका लागि भनेर त्यहीँको नगरपालिकाको प्रमुख पनि त्यो निर्वाचन क्षेत्र विशेष पूर्वाधार कार्यक्रम भनौँ अथवा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको समितिको परामर्श समितिको सदस्य हुन्छन्। र उहाँले पनि के हो भने विद्यालयमा त्यहाँ चाहिँ नि अब अलि समस्या छ, राख्दा राम्रै हुन्छ मान्यज्यू भनेर भन्ने स्थिति हो। र समिति त्यहाँ 12-13 जनाको समिति हुन्छ। त्यसमा 8वटा पालिका छ, पालिकाका अध्यक्षहरू प्रमुखहरू सबै यो समितिको सदस्य हुन्छन्। जिल्ला समन्वयका प्रमुख उपप्रमुख यसको सदस्य हुन्छ। त्यसपछि जिल्लाको चाहिँ समन्वय अधिकारी भन्ने हुन्छ। पहिला चाहिँ यो एलडिओ भनिन्थ्यो, अहिले समन्वय अधिकारी भनेर भनिन्छ। उहाँ सदस्य सचिवको रूपमा हुन्छ। हामी त्यहाँ बसेर जिल्लाभरिका योजनाहरू छनौट गर्छौँ है। र बजेट जम्मा 4 करोड रुपियाँ हो। जिल्लाभरिमा चाहिँ हामी त्यो 4 करोड बजेटलाई चाहिँ विन्यास गर्छौँ र पठाइदिन्छौँ। त्यो पठाइसकिसकेपछि त्यो कार्यान्वयन हुन्छ कहाँ भन्दाखेरि नगरपालिकामा गएको बजेट नगरपालिकाले नै गर्ने हो, गाउँपालिकामा गएको बजेट गाउँपालिकाको स्थानीय तहले नै गर्ने हो। त्यसको डिजाइन इस्टिमेट पनि त्यसैले गर्छ, त्यसको कार्यान्वयन पनि त्यसैले गर्छ। उपभोक्ता समिति मार्फत हुनेछ भने उपभोक्ता समिति मार्फतै त्यसैले चाहिँ कार्यादेश गर्छ। जुन पैसा हुन्छ नि त्यो पैसा विद्यालय व्यवस्थापन समितिको खातामा जान्छ कि सिधै त्यतैबाट खर्च गर्छ? सुन्नु न, त्यो नगरपालिकामा जान्छ पैसा। नगरपालिकाको चाहिँ जुन के अरे चाहिँ एकाउन्ट हुन्छ त्यहीँ जान्छ हैन, कोलोनीका मार्फत। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने अब यसमा चाहिँ श्यामकुमार श्रेष्ठले 22 लाख कस्तो हास्यास्पद कुरा के है, कस्तो हास्यास्पद कुरा। 22 लाखको कुरा छोडिदिनुहोस्, 22 पैसा पनि लिएको छैन। यदि पुष्टि भयो भने श्यामकुमार श्रेष्ठ जुनसुकै कारबाही भोग्न तयार छ। यस्तो हचुवाको भरमा
एकदम भ्रमको खेती गरेर हैन यस्तो ढङ्गबाट चाहिँ नि प्रचारित गर्ने। तर यो हैन? विषयमा किन त्यसैले फेरि जस्तो म आफै अचम्म भइराखेको छु। जनता टेलिभिजन जस्तो रिपोर्टको कुरा त के हो भने जस्तो मसँग जोडिएको कुरा त मसँग यो हो कि होइन भनेर प्रचार गर्नु पर्यो नि, अनुमति त लिनु पर्यो नि। तपाईँ पनि उक्त कार्यक्रममा बोलिरहनु भएको थियो। सुन्नु न, म बाइ द वे एउटा कार्यक्रममा म हिँड्दै थिएँ हैन, फोन आयो, यहाँको फोन रहेछ, जनता टेलिभिजनको फोन, यस्तो कुरा आयो भनेर भने म अनएक्सपेक्टेड कुरा यसैसँग जोडिएको कुरा जस्तो त्यसैले सुन्नु न, म अलिकति प्रश्न म सुन्नु न, म प्रश्न त्यस्ता 40 लाख होइन, रामेछापमा त अहिलेसम्म त मैले खरब बजेट लगिसकेँ, खरब। मेरो कार्यकाल म पटक पटक निर्वाचित भएर आएको छु। यदि मेरो मनसायमा कुनै त्यस प्रकारको चाहिँ है अनियमितता गर्ने मेरो कुनै सोच थियो भने ल तपाईँ आफै भन्नुहोस् त, 40 लाखको बजेटबाट 22 लाख लिन्छ भने म आज कस्तो हुन्थ्यो होला? म निर्वाचित भएर आउँथेँ, जनताले रुचाउँथ्यो, कार्यकर्ताले रुचाउँथ्यो, पार्टीले रुचाउँथ्यो, त्यहाँ प्रतिस्पर्धा गरेर आएको छु हैन। कसैलाई जबरजस्ती हातमा चाहिँ ल छाप हान्नुहोस् भनेर होइन, जनताले खुसी साथ हैन सगौरव भोट गरेर पठाएको छ। र लोकतन्त्र यो 47 सालको अभ्यासपछि अहिलेसम्म पटक पटक निर्वाचित भएर आउने व्यक्ति हुँ म। जनताले त्यति रुचाएको र त्यो जनतामा पुरै पपुलारिटी छ भनेर मेरो व्यक्तिगत चरित्र हत्या गर्नका लागि यो प्रकारको प्रपञ्च रचेर गरिएको कुरा छ। र अन्त्यमा छु म, कार्यक्रमको अन्त्यमा छु, समयको सीमितताको कारणले गर्दाखेरि अन्तिममा चाहिँ अब अहिले कतै न कतै एक प्रकारको असन्तुष्टि जस्तो हजुर त्यो चाहिँ देखिया छ हैन। त्यहाँ जो जोको बाइटहरू आइराखेका छ, जो जो व्यक्तिहरू बोल्नु भएको छ, यहाँ त्यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको नाताले यहाँ आफ्नै पनि त्यो अभिभावकीय भूमिका त रहन्छ। त्यहाँ भएका असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा र उहाँहरूको कुनै जिज्ञासा छ, उहाँहरूको कुनै कुरा छ भने त्यो सम्बोधन गर्ने कुरा पनि र कानुनी पाटोमा गए पनि त्यो कानुनले गर्ने कुरा पनि यहाँको त्यसमा केही रहेन। तर यहाँको त्यो अभिभावकीय भूमिका चाहिँ अब के हुन्छ, जुन प्रकारको असन्तुष्टि चाहिँ के गर्नु? अब यसमा मैले के भनेको छु, जिल्ला स्थित हैन, अब सिडिओ साहबलाई पनि मैले भनेको छु त्यहाँ जानुहोस्, राम्रोसँग चाहिँ हेर्नुहोस् काम के भएको छ हैन भनेर भनेको छु। त्यहाँको नगरलाई पनि भनेको छु, त्यहाँका सम्बद्ध पार्टी त्यो राजनीतिक दलका साथीहरूलाई पनि मैले भनेको छु त्यो काम के कति भयो, किन यस्ता खालका प्रश्नहरू उठ्छ अनुसन्धानलाई तपाईले। त्यसैले अनुसन्धानका लागि आवश्यक पर्ने सहयोग मेरो तर्फबाट हुनेछ र म आफै पनि आउँदैछु भनेर भनेको छु। किनभने योजना राखिदिइसकेपछि मेरो कुनै त्यहाँ केही भूमिका नै हुँदैन। किनभने नगरपालिकाले सबै काम गर्ने भइसकिसकेपछि फरफारक उसैले गर्छ, डिपिआर उसैले गर्छ, कार्यान्वयन उसैले गर्छ, अनि फाँटबारी उसैले गर्छ, लेखाङ्कन उसैले राख्छ हैन, अन्तिम भुक्तानी उसैले गर्छ। अनि विद्यालय व्यवस्थापन समितिले त्यो बेलामा किन चाहिँ यहाँ चाहिँ काम राम्रो भएन भनेर भन्न सकेन हैन? किन भन्न सकेन भन्नुहोस् त? त्यहाँको स्कुल प्रशासनले किन भन्न सकेन त्यो बेलामा कि काम राम्रो भएको छैन, भुक्तानी नदे भनेर भन्नुपर्छ पर्दैन? त्यसो भएको हुनाले यो पुरानो कुरा हो हैन, 2 वर्ष अगाडि सुन्नुहोस् है, अब त्यहाँ कुनै ढङ्गबाट अनियमितता भएको रहेछ भने अब त्यहाँ कुनै पनि हालतमा उम्किने ठाउँ छैन र स्थानीय तहमा गएर त्यहाँ त्यस्तो प्रकारको केही देखियो भने त्यो सम्बद्ध पक्षलाई, अनुसन्धानको टिमलाई या त्यो दायराभित्र चाहिँ हैन ल्याउने खालको क्रममा मेरो आफ्नो तर्फबाट सहयोग पूर्ण रूपले म गर्नेछु। मेरो यो प्रतिबद्धता हो। किनभने भ्रष्टाचार शून्य सहनशीलताका लागि यत्रो वकालत गरेर हिँड्ने म अनि यस्तो त यो त कल्पना पनि गर्न नसक्ने कुरा हो। हस्, आजको लागि कार्यक्रमले निर्धारित समय सकिएको छ। धन्यवाद छ मदन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। टेलिभिजनमा मलाई आफ्नो विचारहरू राख्न दिनुभयो। अहिलेको करेन्ट सिचुएसनमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।